नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिड सिनारियो लिएर आइरहेको छु। जुन यस प्रकार छ, टोटल नम्बर अफ टेस्ट डन हेर्नु पऱ्यो भने 72,038 पुगेको छ भने टोटल एक्टिभ केसेस 158 पुगेको छ र यसरी नै टोटल रिकभरी भएको केसेस 5,646 पुगेको छ भने टोटल डेथ आजसम्मको 130 पुगेको छ र टोटल कन्फर्म केसेस आजसम्मको टोटल हेर्नुपर्दाखेरि 6,029 पुगेका छ र आइसियुमा भने अहिले 2 एडमिट छ। एसटिएनएमबाट 4 डिस्चार्ज भएर घर जानुभएको छ भने होम आइसोलेसनको लागि हाम्रो नाम्ची जेलबाट 2 डिस्चार्ज भएको छ अनि विभिन्न हाम्रो होम आइसोलेसनबाट टोटल 8 टोटल यसो गर्दा टोटल हाम्रो न्यू रिकभरिज 10 हामीले देखिन्छ र एक दिनमा भने 206 टेस्ट भएको छ र यसमा आरटिपिसिआरमा 143 टेस्ट हुँदा 3 पोजिटिभ भयो र ट्रुनेटमा 5 टेस्ट हुँदा कोही पनि पोजिटिभ भएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 58 टेस्ट भएको थियो र यसमा 2 पोजिटिभ आएको छ। यसो गर्दा इस्ट डिस्ट्रिक्टबाट 1 अनि वेस्ट डिस्ट्रिक्टबाट 1 पोजिटिभ आयो र हाम्रोमा टोटल नयाँ पोजिटिभ 5 हामीले देखेका छौँ र यो जो पनि पोजिटिभ आउनुभएको छ उहाँहरूको डिटेल तपाईँहरूको अगाडि राख्नुपर्दाखेरि पहिला एसटिएनएम फ्लू क्लिनिकमा टेस्ट गरेको कुरा गर्दा आरटिपिसिआरमा 1 आफ्नो रोड एड्रेस काजी रोड नियर मणिराम पावर स्टेसन भनेर दिनुभएको छ भने 1 आफ्नो एड्रेस दिच्छेलिन दिनुभएको छ र 1 आफ्नो एड्रेस हिग्याथङ दिनुभएको छ र उहाँ एउटा 22 महिला हुनुहुन्छ, 22 फिमेल फ्रम हिग्याथङ र उहाँलाई फोन नम्बरमा कन्ट्याक्ट गर्दा कन्ट्याक्ट लाग्नु सकेको छैन फोन, त्यसले गर्दा तपाईँ 22 फिमेल हिग्याथङ एड्रेस जसले दिनुभएको छ हामीलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनुहोस्। ऱ्यापिड एन्टिजेन टेस्टमा 2 टेस्ट भयो, 1 सिआरएसबाट भयो र उहाँ चानबारी नियर गोस्कान डाँडा भनेर एड्रेस दिनुभएको छ भने वेस्ट सिक्किमबाट 1 टेस्ट भएको छ र उहाँको एड्रेस गाङ्गेर भनेर दिनुभएको छ र यसो गर्दा 5 पोजिटिभ आएको छ र 5 आँक्रा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 3 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 2 र आज हाम्रा सिक्किममा COVID-19 भ्याक्सिनको लन्च पनि भएको छ र यो नेसन वाइड लन्च थियो हाम्रो भिडियो कन्फरेन्सिङको माध्यमबाट र यसमा हाम्रो अति नै आदरणीय हाम्रो सिक्किमका मुख्यमन्त्री श्री पिएस तामाङ सरले यसमा पार्टिसिपेट गर्नुभएको थियो र उहाँसँग हाम्रो अनरेबल हेल्थ मिनिस्टर डाक्टर एमके शर्मा लगायत हाम्रो प्रिन्सिपल सेक्रेटरी, हाम्रो डिजिकम सेक्रेटरी, मिसन डाइरेक्टर एनएचएम लगायत अरू सिनियर अफिसर्सहरू सबैजना त्यहाँ बस्नुभएको थियो र यसपछि उपरान्त उहाँले एसटिएनएम हस्पिटलका आयुष हस्पिटल जुन चाहिँ हाम्रो सेक्सन छ त्यहाँ हामीले भ्याक्सिन अहिले गर्ने जग्गा बनाएको छ र त्यहाँ उहाँले यो भ्याक्सिनको लन्चिङ गर्नुभएको छ र साथसाथै अर्को भ्याक्सिन लन्च हाम्रा वेस्ट सिक्किमका डिस्ट्रिक्ट हस्पिटल गेजिङमा पनि भएको छ। आज बेलुकी हाम्रो सेसन साइट दुइटै जग्गामा बन्द हुनेसम्म टोटल 120 खोप लगाएको छ र उहाँहरू भ्याक्सिनेट हुनुभएको छ फर्स्ट डोजमा र यो कहाँबाट हुनुभयो भन्दा 90 हाम्रो आयुष हस्पिटल एसटिएनएम कम्प्लेक्सको भ्याक्सिनेसन साइटमा गर्नुभयो भने 30 डिस्ट्रिक्ट हस्पिटल गेजिङमा खोप लाउनु भएको छ र यो जो एसटिएनएम कम्प्लेक्स आयुष हस्पिटलमा जो भ्याक्सिन लाउनु भयो उहाँहरूको अलिकति ब्रेकअप तपाईँहरूको अगाडि राख्न चाहन्छु र 90 जो टेस्ट गर्नुभएको छ यसमा डक्टर्सहरू 23 लाउनु भयो भ्याक्सिन भने हाम्रो नर्सिङ अनि प्यारामेडिकल स्टाफ गरेर 48 लाउनु भएको छ, सेनिटरी एटेन्डेन्ट 7 ड्राइभर 7 मेडिकल एटेन्डेन्ट 3 अनि सिक्युरिटी गार्ड 2। यसो गर्दा टोटल 90 यहाँ भ्याक्सिन लाउनु भयो अनि गेजिङ हस्पिटलबाट जो औलाउनु भएको छ डक्टर्सहरू 11 लाउनु भएको छ भने नर्सेसहरू 4 प्यारामेडिकल स्टाफ 5 ड्राइभर 4 मेडिकल एन्ड सेनिटरी एटेन्डेन्ट 2 अनि हाम्रो फिल्ड वर्कर आशाहरू 4 भ्याक्सिन लाउनु भएको छ। यसो गर्दा टोटल 120 भ्याक्सिन लाउनु भएको छ आज र उहाँलाई भ्याक्सिन लगाइसकेपछि अब्जर्भेसन रुममा 30 लागि बस्नुपर्ने हुन्छ र उहाँलाई त्यहाँ काउन्सिलिङ पनि गरेको छ। काउन्सिलिङमा उहाँहरूलाई
दुईटा डोज लाउनु पर्छ भन्ने कुरा भनेको छ र यो सबैजनाले पनि बुझिदिनुहोस्। फर्स्ट डोज लगाएर मिनिमम 28 दिनको ग्यापमा दुई डोज लाउनु पर्छ भन्ने कुरा भनेको छ र सेकेन्ड डोज लगाए तापनि हाम्रो शरीरमा यसको एउटा इम्युन सिस्टम बिल्डअप हुनुको लागि काम गर्नुको लागि शरीरमा कमसे कम 14 दिनको समय लाग्छ, तबसम्मको हामीले हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर कन्टिन्यू राख्नुपर्ने हुन्छ। किनकि यो जुन चाहिँ भ्याक्सिन छ यो चाहिँ एउटा ढालको रूपमा हामीलाई दिएको छ, एउटा सिल्ड भनेर भनेको छ। हाम्रोमा मास्क जस्तो एउटा ढाल भयो, सोसियल डिस्टेन्सिङ एउटा ढाल हुन्छ, हात धुनु हाम्रो एउटा ढाल हुन्छ। यस्तै प्रकारले यो पनि भ्याक्सिन पनि एउटा ढाल हो र हामीले हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियरलाई कन्टिन्यू राख्नुपर्ने हुन्छ। र आज अन्तसम्ममा 120 जनाले भ्याक्सिन लाउँदाखेरि कसैलाई पनि रिएक्सन केही पनि खोप लगाइसकेर भएन। र तपाईँहरू सबैलाई यो नै अनुरोध गर्न चाहन्छु, हाम्रो पालोमा सबैको पालो आउँछ, यसमा हाम्रो टर्न आउँछ भ्याक्सिनको पनि। र जस्तो प्रकारले प्रायोरिटी लिस्ट छ, अब हामीले यो कदम चालिसक्यौँ र तबसम्म हेर्नुहोस् भ्याक्सिन लागेर हामीले जुन चाहिँ दुई डोज लाउनेसम्म र यसमा जिउमा शरीरमा काम गर्नेसम्म हामी सबैजनाले हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै फलो गरौँ। मास्कको सही प्रकारले प्रयोग गर्ने, हात धुनुपर्ने, आँखा नाकमुख छुनु नपर्नेदेखि बाँच्नुपर्ने, अनि फिजिकल डिस्टेन्सिङ 6 फिटको जुन चाहिँ छ यो गर्नुपर्ने, अनि कोही पनि सिम्टोमेटिक यो समयमा हुँदैछ भनेपछि तपाईँहरूले आएर टेस्ट गराइदिनुहोस्, आफूलाई आइसोलेट गरिदिनुहोस् पहिला। र जुन चाहिँ आइसोलेट गरिसक्नुभयो र सडन टाइम जुन चाहिँ 7 दिनभित्रमा 7 दिनमा आएर तपाईँले टेस्ट गरिदिनुहोस्, यो हामीले गर्नुपर्ने हुन्छ। र हामी सबैजना सुरक्षित बसौँ, सबैलाई सुरक्षित राखौँ, हामीले हाम्रो परिवारलाई सुरक्षित राखौँ, गाउँ समाजलाई, अन्तमा हाम्रो राज्य सिक्किमलाई नै सुरक्षित राखौँ भन्दै आजको बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।